नमस्ते साथीहरू, म विक्रम अधिकारी तपाईहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल अदृश्य टेकमा। हामीले अघिल्ला सेसनहरूमा डेटाको स्ट्रक्चरको बारेमा हेर्यौं, अपरेटर्सहरूको बारेमा सिक्यौं, डेटा इम्पोर्ट गर्न सिक्यौं, डेटा एक्सपोर्ट गर्न सिक्यौं, लाइब्रेरीहरू लोड गर्न सिक्यौं, लाइब्रेरीहरू इन्स्टल गर्न सिक्यौं। अब आजको भिडियो ट्युटोरियलबाट हामीहरू डेटासेटलाई इम्पोर्ट गरेर डेटासेटमा काम गर्नेछौँ। अब सुरु गरौँ है त। सर्वप्रथम तपाईहरूले आफ्नो कम्प्युटरमा आर स्टुडियो ओपन गर्नुहोस् वा कुनै आर प्रोजेक्ट बनाउनु भएको छ भने त्यो ओपन गर्नुहोस्। मैले अहिले ट्युटोरियल नाम गरेको आर प्रोजेक्ट ओपन गरिसकेको छु। म अब एउटा नयाँ आर स्क्रिप्ट क्रिएट गर्दैछु। त्यसको लागि म न्यू ब्ल्याङ्क फाइल आर स्क्रिप्टमा गएँ र आर स्क्रिप्टको नाम चाहिँ वर्किङ विथ डेटासेट भनेर राखेँ। ओके, हाम्रो आर स्क्रिप्ट क्रिएट भइसकेको छ हाम्रो वर्किङ डाइरेक्टरीमा नै। अब एउटा डेटासेट इम्पोर्ट गरौँ है त। डेटासेट इम्पोर्ट गर्नका लागि इम्पोर्ट डेटासेट फ्रम टेक्स्ट, म CSV फाइल इम्पोर्ट गर्दैछु, त्यही भएर फ्रम टेक्स्ट भन्ने सेलेक्ट गरेँ र मेरो डेटासेट चाहिँ डेटासेटभित्र ट्युटोरियल 8 को डेटासेट अंडरस्कोर BA भनेर एउटा CSV फाइल छ। यही नै हो मेरो डेटासेट। यसलाई मैले ओपन गरेँ र म यो डेटासेटको नाम चाहिँ DT भनेर राख्दैछु र हेडिङ ट्रु, हेडिङ इज ट्रु। हेडिङ नो गर्दाखेरि चाहिँ माथिपट्टि V1 V2 भएर बस्थ्यो, हेडिङ चाहिँ ट्रु अर यस गर्दाखेरि चाहिँ फर्स्ट रो चाहिँ एज अ कोलम नेम बस्छ। स्ट्रिङ एज फ्याक्टर चाहिँ अहिले नगरिहालौँ। मैले इम्पोर्ट गरेँ। इम्पोर्ट गर्दाखेरि कोड यहाँ बनेको छ, म यो कोडलाई चाहिँ कपी गरेर यहाँनिर राख्छु र यसलाई चाहिँ मैले इम्पोर्ट डेटासेट भनेर कमेन्ट गरेँ। डेटासेट इम्पोर्ट भइसकेको छ। हाम्रो डेटासेटको नाम DT रहेको छ। यो चाहिँ इन्भाइरोमेन्टमा आइसकेको छ। यही डेटासेटमा हेर्ने हो भने 402 अब्जर्भेसन छ र 34 भेरिएबल्स छ। डेटासेटको डाइमेन्सन हेर्नका लागि हामीसँग एउटा फंक्सन छ DIM, डाइमेन्सनको DIM भित्र यसको आर्गुमेन्ट भनेको डेटासेट हुन्छ DT। यसलाई हामीले रन गर्ने हो भने यसको डाइमेन्सन रो र कोलम, रो भनेको फर्स्टमा हुन्छ र कोलम भनेको सेकेन्डमा हुन्छ। देयर आर 402 रोज एन्ड 34 कोलम। अब हाम्रो डेटासेटलाई भिजुअलाइज गर्ने हो भने हामीसँग एउटा फंक्सन छ क्यापिटल VIEW, क्यापिटल भ्यू DT। यो गर्नु भने चाहिँ डेटासेट तपाईले भिजुअलाइज गर्न सक्नुहुन्छ। यो डेटासेट भिजुअलाइज गर्दा तपाईहरूले यो डेटासेटलाई फिल्टर गरेर पनि हेर्न सक्नुहुन्छ। फिल्टर गर्नका लागि यहाँनिर फिल्टर अप्सन छ। लेट्स से एज चाहिँ तपाईलाई फिल्टर गर्दाखेरि चाहिँ एउटा स्पेसिफिक एज ग्रुपको तपाईले फिल्टर गर्न सक्नुहुन्छ। जेन्डर पनि त्यस्तै 1 0 तपाईले फिल्टर आउट गर्न सक्नुहुन्छ। इथनिसिटी पनि त्यस्तै सेलेक्ट गरेर गर्न सक्नुहुन्छ। यो डेटासेटलाई छुट्टै बाहिर निकालेर पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो सो इन द न्यू विन्डो गर्नु भने चाहिँ यो डेटासेट बाहिर आउँछ र तपाईले यसमा सर्च पनि गर्न सक्नुहुन्छ। मैले अहिले यसलाई चाहिँ क्लोज गर्ने। अब डेटासेटको सर्टेन पोर्सनलाई हेर्नु पर्यो भने तपाईहरूले विभिन्न फंक्सन्सहरू प्रयोग गर्न सक्नुहुन्छ। डेटासेटको हेड पार्ट हेर्नका लागि चाहिँ हेड भन्ने फंक्सन छ। हेड फंक्सनको आर्गुमेन्ट्सहरू चाहिँ एउटा डेटासेट हुन्छ र कतिवटा अब्जर्भेसन हेर्ने त्यो हुन्छ। हेडको एउटा आर्गुमेन्ट भनेको डाटासेट हो र अर्को आर्गुमेन्ट भनेको कतिवटा डेटासेट हेर्ने, लेट्स से 3 वटा हेर्ने। यो गर्दा तपाईको कन्सोलमा इच एन्ड एभ्री कोलम र 3 वटा अब्जर्भेसन्सहरू आउँछ। यदि इफ यु चेन्ज दिस टु 6 वटा अब्जर्भेसन देखिन्छ। त्यसैगरी डेटासेटको टेल पार्ट हेर्नका लागि हामीसँग फंक्सन छ टेल। टेल फंक्सनले डेटासेटको टेल पार्ट दिन्छ। टेल आर्गुमेन्टमा चाहिँ DT राख्नुभयो भने चाहिँ टेल पार्टमा भएको 6 वटा अब्जर्भेसन्सहरू दिन्छ र यु क्यान अल्सो स्पेसिफाई नम्बर अफ आइटम्स। त्यसको लागि चाहिँ ल लेट्स से मैले 4 राखेँ भने 4 वटा अब्जर्भेसन्सहरू टेल पार्टबाट देखिन्छ। त्यसैगरी यदि तपाईलाई डेटासेटको मिडल पार्टलाई हेर्नु पर्यो भने डेटासेटको नाम राख्ने र डेटासेट पछि
ओपन क्लोज ब्राकेट बिग ब्राकेट राख्ने अनि सी ब्राकेट लेट्स से 5:7 गरेर कमा गर्यो भने यसले चाहिँ के भन्छ 5 देखि 7 नम्बर कोलमको सबै रोज सबै कोलमहरू भनेर भन्छ र यसलाई मैले रन गरेँ भने 5 देखि 7 नम्बरको सबै डेटा सेट्सहरू चाहिँ यहाँ डिस्प्ले हुन्छ। अब यो डेटा सेटमा के भेरिएबल्सहरू छ त्यसको लिस्ट निकाल्नु पर्यो भने भेरिएबल्सको लिस्ट निकाल्नु पर्यो भने नेम भन्ने फंक्सन छ र नेमको आर्गुमेन्ट चाहिँ dt डेटा सेटको नेम्सहरू त्यसको भेरिएबल्सहरू के हो त्यो हेर्नु पर्यो भने यसलाई रन गरौँ। इट इज नट नेम्स कन्ट्रोल इन्टर यो चाहिँ भेरिएबल्सको लिस्ट भयो। हामीहरूले नेम्स भन्ने फंक्सन प्रयोग गरेर भेरिएबलको लिस्ट निकाल्यौं। त्यसैगरी अरु फंक्सन्सहरू पनि छन् जसले भेरिएबलको नेम्स भेरिएबलको टाइप्स र स्याम्पल डेटा सेट दिने गर्दछन्। जस्तै str भन्ने फंक्सन छ यसको आर्गुमेन्ट चाहिँ डेटा सेट हो। डेटा सेट मैले लिएर यो कोड रन गरे भने यसले चाहिँ तपाईको भेरिएबल्सको सबै नेम्सहरू दिन्छ। डेटा सेटमा कतिवटा अब्जर्भेसन छ कतिवटा भेरिएबल्सहरू छ अनि यसको भेरिएबल्सको नेम र भेरिएबल्सको टाइप के छ इन्टिजर छ कि फ्याक्टर छ त्यो र स्याम्पल डेटा सेट दिन्छ। त्यसैगरी यसको अल्टरनेटिभ रहेको छ डिप्लोयर प्याकेजको ग्लिम्स भन्ने फंक्सन। ग्लिम्स फंक्सनको पनि आर्गुमेन्ट हो डेटा सेट। मैले यहाँ dt राखे कन्ट्रोल इन्टर यसो गर्दा यसले चाहिँ अझै str फंक्सनको भन्दा अझै स्ट्रक्चर्ड वेमा डेटाको भेरिएबल्सको लिस्ट भेरिएबल्सको टाइप र डेटा सेटको स्याम्पल्सहरू यसले देखाउँछ। डेटा एनालाइसिस गर्दा यो फर्स्ट एन्ड फरमोस्ट फंक्सन हो मैले प्रयोग गर्ने। यो फंक्सन प्रयोग गरेर म भेरिएबल्सहरू राइट फर्मेटमा छ कि छैन भन्ने कुरा हेर्छु र बल्ल अनि त्यो यदि राइट फर्मेटमा छैन भने त्यसलाई राइट फर्मेटमा कन्भर्ट गर्ने कामहरू त्यसपछि गर्छु। हामी यो फंक्सन्सहरू पछि अरु भिडियो ट्युटोरियलहरुमा पनि प्रयोग गर्दै जानेछौं। आजको लागि यति नै। थ्यांक यू।